नमस्कार। मफसल स्थापित गर्ने रफ्तार कार्यक्रम हाइवे एक्सप्रेसमा तपाईलाई स्वागत छ। म सन्त कुमार चौधरी। हाइवे एक्सप्रेस कार्यक्रम देशको मध्य क्षेत्रमा आश्रय लिएर बस्ने नेपालीहरूको आवाजमाथि आवाज जोड्ने न्युज 24 टेलिभिजनको एउटा मात्रै कार्यक्रम हो। यो कार्यक्रम मध्यमाञ्चल उपक्षेत्रीय कार्यालय चितवनले उत्पादन गर्दै आएको छ र आजको कार्यक्रममा हामीले गत वर्षदेखि मनाउन थालिएको राष्ट्रिय पोल्ट्री दिवसको महत्त्व र यसको प्रभावकारिताको विषयलाई प्रस्तुत गर्दैछौँ। तर त्यसअघि साताभरि मध्यमाञ्चलका विभिन्न क्षेत्रमा आयोजना गरिएको औपचारिक अनौपचारिक कार्यक्रमको सन्दर्भ जोड्छौँ हाइवे एक्सप्रेसको साप्ताहिक गतिविधिमा। चितवनमा पहिलो पटक अर्ग्यानिक भट्टीबाट केरा पकाउने प्रविधि भित्राइएको छ। रत्ननगरका केरा किसान खेल प्रसाद भट्टले चितवन केरा उत्पादक सङ्घको प्रेरणाबाट यस प्रविधिको सुरुवात गर्नुभएको हो। यसअघि यो प्रविधि काठमाडौँमा मात्रै थियो। यस प्रविधि अनुसार बन्द कोठामा काठको धोलो बाली राप लिएर केरालाई पकाइन्छ। केरा पकाउन कार्बनको प्रयोग गर्ने गरिन्छ। यो प्रविधि शुक्रबार एक कार्यक्रमका बीच रत्ननगर नगरपालिकाका प्रमुख कार्यकारी अधिकृत नारायण प्रसाद पाण्डेले उद्घाटन गर्नुभयो। उद्घाटन पश्चात आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै अधिकृत पाण्डेले व्यावसायिक केरा उत्पादनलाई यसले टेवा पुर्याउने विश्वास व्यक्त गर्नुभयो। विषादी प्रयोग गरेर केरा पकाउने संस्कारलाई अन्त्य गर्न यस्ता खालका प्रविधिलाई अझै जोड दिनुपर्ने उहाँको भनाइ थियो। नेपाल रेड क्रस सोसाइटीले विपद अघिको पूर्व तयारीलाई महत्त्वका साथ अघि बढाउने भएको छ। पूर्व तयारी गर्दा ठुलो विपदबाट जोगिन सकिने भएकाले रेड क्रसले यसलाई महत्त्वका साथ अघि बढाउन लागेको हो। चितवनको सौरास्थित होटल मोनालिसामा शुक्रबारदेखि सुरु भएको 3 दिने वार्षिक समीक्षा तथा योजना तर्जुमा गोष्ठीमा विपद व्यवस्थापनको पूर्व तयारीको विषयमा छलफल भएको छ। विपद जोखिम न्यूनीकरण रणनीतिलाई रेड क्रसका सबै तहका कार्यक्रमहरूमा समायोजन गर्ने कार्यलाई अझ विस्तार गर्ने योजना रहेको रेड क्रसका राष्ट्रिय विपद सङ्कट व्यवस्थापन समितिका प्रमुख एवं रेड क्रस चितवनका सभापति हरिप्रसाद न्यौपानेले जानकारी दिनुभयो। 3 दिने गोष्ठीमा छलफलको आधारमा थप नयाँ योजनाहरू निर्माण हुनेछन्। रेड क्रसका केन्द्रीय सभापति सञ्जीव थापाले विपद पश्चात करोडौँ रुपियाँको क्षति जनमाल सखाप हुने भएकाले विपद पूर्व तयारीलाई विशेष ध्यान दिनुपर्ने बताउनुभयो। कार्यक्रममा बोल्दै गृह मन्त्रालयका सहसचिव तथा विपद व्यवस्थापन महाशाखा प्रमुख रामेश्वर दङ्गालले नयाँ विपद व्यवस्थापन ऐन छिट्टै ल्याउने तयारी भइरहेको जानकारी दिनुभयो। कार्यक्रममा सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालयका उपसचिव ऋषिराम आचार्य, चितवनका प्रमुख जिल्ला अधिकारी डाक्टर मानबहादुर विके, नेपाल रेड क्रस सोसाइटीका विपद व्यवस्थापन विभागका निर्देशक पिताम्बर अर्याल लगायतले मन्तव्य राख्नु भएको थियो। गोष्ठीमा चितवनसहित देशभरका 200 भन्दा बढी रेड क्रस शाखाका सभापतिहरू सहभागी छन्। दर्शकहरू, गत वर्षदेखि प्रत्येक वर्षको पौष 17 गतेलाई पोल्ट्री व्यवसायीहरूले उत्सव अर्थात् चाडपर्वको रूपमा मनाउने निर्णय गरे। प्रत्येक वर्षको पौष 17 गते राष्ट्रिय पोल्ट्री दिवस मनाउने संस्कार गत वर्षदेखि सुरु भएको हो। सोही अनुसार यो वर्ष पनि चितवन सहित देशभर पोल्ट्री दिवस मनाउन अर्थात् पोल्ट्री दिवस देशैभर विभिन्न कार्यक्रम गरी मनाइएको छ। चितवनमा पनि यो वर्ष बाजागाजा सहित पोल्ट्री दिवस मनाउँदै गर्दा व्यवसायीहरू निकै खुसी देखिएका थिए। सबै व्यवसायीहरूबीच भेटघाट हुने, एकै ठाउँमा सबैलाई प्रत्यक्ष साक्षात्कार गर्न अवसर पाइने, व्यवसाय गर्दा पाएको पीडा एकले अर्कासँग आदान प्रदान गर्न पाउने लगायतका कारणले नेपालमा पोल्ट्री दिवसको महत्त्व बढ्दै गएको र यसको आवश्यकता देखिएको व्यवसायी स्वयं यसो बताउँछ। यो वर्ष राष्ट्रिय पोल्ट्री दिवसको रौनकता सबैभन्दा बढी अन्डा उत्पादन गर्ने व्यवसायीहरूमा देखिएको थियो। थप प्रसङ्ग यो रिपोर्टमा प्रस्तुत गर्छौँ। गत वर्षदेखि मनाउन थालिएको राष्ट्रिय पोल्ट्री दिवस यो वर्ष पनि भव्यताका साथ मनाइएको छ। राजधानी सहित देशका विभिन्न जिल्लाहरूमा दिवसको अवसरमा विभिन्न कार्यक्रमहरू भए। पोल्ट्री व्यवसायीहरूले चितवनमा दिवसलाई पर्वकै रूपमा मनाएका छन्।
पोल्ट्री क्षेत्रलाई प्रवर्धन गर्ने उद्देश्यले चितवनसहित देशका विभिन्न जिल्लाहरूमा गत वर्षदेखि पोल्ट्री दिवस मनाउन थालिएको हो। प्रत्येक वर्षको पौष 17 गतेका दिनलाई पोल्ट्री दिवसको रूपमा मनाउने निर्णय भएअनुसार यो वर्ष पनि चितवनसहित देशका विभिन्न जिल्लामा पोल्ट्री दिवस मनाइएको हो। पोल्ट्री दिवसको अवसरमा पशु सेवा विभाग, पशुपन्छी बजार प्रवर्धन निर्देशनालय, नेपाल कुखुरा व्यवसाय मञ्चले चितवनमा संयुक्त रूपमा कार्यक्रम गरी भरतपुरमा पोल्ट्री दिवस मनाए। पञ्चेबाजासहित प्रभात फेरी निकालेर उत्सवको रूपमा मनाइएको दिवसको प्रभावकारिता बलियो हुने विश्वास सहभागीले व्यक्त गरेका छन्। पोल्ट्री दिवसको प्रभाव सबैभन्दा बढी अन्डा उत्पादन गर्ने व्यवसायीहरूमा देखिएको थियो। दिवसको अघिल्लो दिनदेखि नै अन्डा उत्पादन गर्ने व्यवसायीहरू उपभोक्तालाई अन्डाको महत्त्व बुझाउन सक्रिय भएर लागेका थिए। नियमित अन्डा सेवन गरौँ भन्ने नाराका साथ चितवनका 5वटा अस्पताल तथा मेडिकल शिक्षण अस्पतालमा पुगेर अन्डा वितरण गरिएको थियो। अस्पतालमा उपचारका लागि आएका बिरामीका कुरुवा, कर्मचारी एवं चिकित्सकहरूलाई 21,000वटा अन्डा वितरण गरिएको थियो। अन्डामा नेपाल आत्मनिर्भर बन्दै गए पनि मानवीय स्वास्थ्यका लागि अन्डाको महत्त्व र यसको प्रभावकारिताको विषयमा धेरैलाई जानकारी नभएका कारण अन्डा खपत हुन नसकेको उनीहरूको भनाइ छ। मानवीय स्वास्थ्यका लागि आवश्यक पर्ने प्रोटिनदेखि अन्य भिटामिनहरू अन्डामा पर्याप्त पाइने हुँदा नियमित सेवनले मानवीय स्वास्थ्यमा प्रत्यक्ष फाइदा पुग्ने भन्दै चिकित्सकहरूले समेत अन्डा वितरण अभियानलाई स्वागत गरेका छन्। अन्डा वितरण गर्न भरतपुर स्थित बीपी कोइराला मेमोरियल क्यान्सर अस्पताल पुगेका टोलीलाई स्वागत गर्दै अस्पतालका निर्देशक डाक्टर सीपी पुलले नियमित अन्डा सेवनले क्यान्सरका बिरामीलाई समेत फाइदा हुने बताउनुभयो। खास गरिकन यो जुन अन्डाको महत्त्व अब संसारभरि नै धेरै वर्ष पहिलादेखि नै आदिम कालदेखि नै यो चाहिँ प्रचार भइआएको छ। सबैलाई थाहा छ अन्डा भनेको एउटा कम्प्लिट प्रोटिन, इसेन्सियल प्रोटिन। हामीलाई चाहिँ कतिपय प्रोटिनहरू नभए पनि हुने हुन्छ भन्नाले अरू विभिन्न तरिकाले पनि हाम्रो शरीरभित्रबाट पनि हामीले पाउन सक्ने स्थितिहरू पनि हुन्छ भने कतिपय त एकदमै इसेन्सियल हुन्छ, अति आवश्यक हुन्छ प्रोटिनहरू। त्यस्तो आवश्यक प्रोटिनहरू धेरै हुन्छन्। त्यो इसेन्सियल एमिनो एसिडहरू, प्रोटिनहरू पनि हामीले यो अन्डाबाट पाउन सक्छौँ। त्यसकारण अन्डालाई चाहिँ हामीले कम्प्लिट प्रोटिन भनेर भन्छौँ। यसको चाहिँ दुईटा भाग हुन्छ, एउटा सेतो भाग, अर्को पहेँलो भाग। सेतो भागबाट त एउटा इन्फ्लुएन्जा भ्याक्सिनको पनि उत्पादन भइसकेको स्थिति हो। त्यसकारणले यो रोगसँग लड्न सक्ने प्रतिरोधात्मक शक्ति अत्यन्तै छ यसमा भन्ने कुरा वैज्ञानिक रूपमै प्रमाणित भइसकेको स्थिति हो। त्यसबाहेक अब त्यहाँभित्र अब सबै भिटामिनहरू A, D, E र B कम्प्लेक्सको भिटामिन B कम्प्लेक्स B1, B6, B12 हुन्छ, आइरन, फोलिक एसिडहरू हुन्छ जुन रगत बढाउने तत्त्वहरू हुन्छ। त्यस्तै पशु सेवा विभागका निर्देशक देवेन्द्र यादवले अन्डामा पौष्टिक तत्त्व पर्याप्त मात्रामा पाइने हुँदा कुपोषण, आँखाको समस्या, मुटु, कलेजो लगायत मानवीय शरीरका अङ्गहरूको विकासका लागि सहयोग पुर्याउने बताउनुभयो। उहाँका अनुसार कुपोषण हुने बिरामीलाई समेत अन्डाले फाइदा गर्नेछ। यता भरतपुर मेडिकल साइन्सेस शिक्षण अस्पतालका कन्सल्टेन्ट डाक्टर शङ्कर लौडारीले अन्डामा पाइने पौष्टिक तत्त्वले जुन कुनै उमेरका बिरामीलाई पनि फाइदा पुग्ने बताउनुभयो। न्युज 24 टेलिभिजनसँग कुरा गर्दै डाक्टर लौडारीले आफू कार्यरत शिक्षण अस्पतालका आइसियू भित्रका बिरामीहरूलाई समेत
अन्डा खान दिने गरेको जानकारी दिनुभयो। अन्डा यस किसिमले बढी महत्त्वपूर्ण छ कि जुन मानव शरीरलाई चाहिने प्रोटिनको मात्रा हुन्छ, जुन शरीरलाई 20 देखि 30% चाहिन्छ, त्यो मध्ये अन्डाले चाहिँ त्यसको परिपूर्ति सशक्त रूपमा गर्ने गर्छ। जस्तो अब हामीले प्रोटिन बढाउनको लागि गेडागुडीहरू खान सकिन्छ, माछा मासुहरू खान सकिन्छ। यिनीहरूलाई यदि सबै सर्वसाधारणको पहुँचमा हेर्दाखेरि अलिकति महँगो पर्न जान्छ र यिनीहरूले जति प्रोटिन सप्लाई गर्छ त्यसको मात्रा एउटा अर्थात् 2टा अन्डा दिनको सेवन गर्नाले त्योभन्दा बढी प्रोटिन चाहिँ सप्लिमेन्ट गर्न सक्छ र कम खर्चमा र सम्पूर्ण जनताहरूमा पनि यो घर घरमा पाउनको लागि पनि सजिलो छ, पहुँचमा छ। त्यसकारणले चाहिँ अन्डा बढी आवश्यकता देखिन्छ। मानव स्वास्थ्यका लागि अन्डा अति आवश्यक पौष्टिक तत्त्व भए पनि यसको महत्त्व र प्रभावकारिताबारे धेरै नेपालीहरू बेखबर छन्। अन्य पौष्टिक तत्त्वको तुलनामा कम मूल्यमा जहाँ पनि सहज तरिकाले अन्डा पाउन सक्ने भए पनि यसको उपभोगबारे सर्वसाधारणलाई जानकारी दिन सकिएको छैन। चितवन मेडिकल कलेज शिक्षण अस्पतालका निर्देशक डाक्टर दयाराम दाहालका अनुसार अन्डाको महत्त्वबारे बुझाउन सके कुपोषण लगायत विभिन्न रोगहरूबाट धेरैलाई जोगाउन सकिनेछ। जुन हामीले चाहिँ सन्तुलित आहार भन्छौँ, सन्तुलित आहार मध्ये अन्डा एउटा मानिसको वृद्धिको लागि, खास गरी यसमा चाहिँ प्रोटिनको मात्रा बढी हुने भएको हुनाले बढ्दो उमेरका बच्चाहरू, रोगी बिरामीहरू र स्वस्थ मान्छेलाई पनि आफ्नो हेल्थ मेन्टेनेन्स गर्नको लागि, स्वास्थ्यलाई आफ्नो ठिक स्थितिमा कायम राखिराख्नको लागि चाहिने प्रोटिन, जसलाई हामीले फर्स्ट क्लास प्रोटिन भन्छौँ, मासुमा पाइन्छ। मासु दैनिक रूपमा उपभोग गर्न महँगो पनि पर्न सक्छ, अप्ठ्यारो पनि पर्न सक्छ। त्यो भएको हुनाले मासुको विकल्पमा हामीले अन्डालाई उच्च स्तरीय प्रोटिन डाइटको रूपमा हामीले लिन्छौँ। यसमा प्रोटिन मात्रै होइन, अन्य पदार्थहरू पनि पाइन्छ, भिटामिन्स र अरू प्रोटिनहरू पनि पाइन्छ। त्यो भएको हुनाले जुन यस्तो नेपाल, खास गरी चितवन, मैले बुझेअनुसार चितवन चाहिँ पोल्ट्री इन्डस्ट्रीको लागि एकदम अगाडि बढेको जिल्ला हो र चितवनमा चाहिँ नेपाल चितवन जिल्लाको लागि नभइकन देशको विभिन्न भागमा आवश्यक पर्ने यति महत्त्वपूर्ण इन्डस्ट्रीको रूपमा हामीले पाएका छौँ। दिवसको अवसरमा नेपाल अन्डा उत्पादक सङ्घ केन्द्रीय समितिले चितवनका विभिन्न 5वटा अस्पताल तथा मेडिकल शिक्षण अस्पतालमा पुगेर अन्डा वितरण गरेको थियो। मानवीय स्वास्थ्यका लागि अन्डा खाउँ भन्ने अभियान अन्तर्गत सङ्घका केन्द्रीय अध्यक्ष शिवराम केसीको नेतृत्वमा अन्डा वितरण गरिएको थियो। सङ्घका अध्यक्ष केसीले मुलुकलाई चाहिने अन्डा उत्पादनमा आफूहरू सफल भएकाले अन्डाको महत्त्वबारे सबै वर्गलाई बुझाउन यो अभियान सुरु गरेको जानकारी दिनुभयो। अब अन्डाको बजारको अवस्था त राम्रो छ अहिले, होइन, डिमान्ड धेरै राम्रो छ। तर अब हामीले राम्रो हुँदाहुँदै पनि हामीले चाहिँ केही कुराहरू गर्न नसकेको कुरा भने चाहिँ अब हामी उत्पादन चाहिँ गर्न सक्षम भयौँ र त्यो अन्डामा पाइने वस्तुको बारेमा चाहिँ उपभोक्तालाई जनचेतना जगाउने कार्यक्रममा चाहिँ अलिकति हाम्रो पनि चासो नपुगेको र हामीले त्यो चिजलाई चाहिँ अगाडि ल्याउन नसकेको र नेपाल सरकारको कुनै पनि निकायले भनौँ न यो चिज त वास्तवमा स्वास्थ्य मन्त्रालयले पनि गर्दा सबभन्दा उपयुक्त रहेछ भन्ने कुरा चाहिँ हामीले चाहिँ जुन हस्पिटलहरूमा अस्ति राष्ट्रिय पोल्ट्री दिवसको अवसरमा चाहिँ अन्डा दैनिक रूपमा अन्डा खाउँ भन्ने अभियान अन्तर्गत चाहिँ त्यहाँ गएर हामीले चाहिँ त्यहाँको विज्ञ डाक्टर साहबहरूबाट थाहा पाउँदाखेरि चाहिँ मानव स्वास्थ्यलाई अति आवश्यक पर्ने पौष्टिक तत्त्व प्रोटिन, पूर्ण प्रोटिनको रूपमा लिने अन्डालाई चाहिँ हामीले त्यो एउटा उपभोक्ता माझमा चाहिँ त्यसको आवश्यकताको बारेमा जनचेतना जगाउने कार्यक्रम अगाडि बढाउन सक्यो भने चाहिँ यो चाहिँ हाम्रो उपलब्धिमूलक नै हुन्छ र भोलिको दिनमा यदि मानिसलाई चाहिँ जुन पुग्न गएको चाहिँ जुन पौष्टिक तत्त्वको कमीलाई पनि पूर्ति गर्छ भन्ने चाहिँ हामीलाई चाहिँ त्यो कार्यक्रमले चाहिँ त्यो लागेको छ। टोलीले भरतपुर अस्पताल, भरतपुर आँखा अस्पतालमा पुगेर अन्डा वितरण गरेको हो। त्यस्तै दोस्रो राष्ट्रिय पोल्ट्री दिवसको अवसरमा नेपाल अन्डा उत्पादक सङ्घ केन्द्रीय समितिले भरतपुरमा खुल्ला रक्तदान कार्यक्रमको आयोजना गरेको थियो। बढ्दो रगतको अभावलाई मध्यनजर गर्दै खुल्ला रक्तदान कार्यक्रम आयोजना गरिएको हो। दर्शकहरू, तपाईँ न्युज 24 टेलिभिजनमा कार्यक्रम हाइवे एक्सप्रेस हेर्दै हुनुहुन्छ र आजको कार्यक्रममा हामीले राष्ट्रिय पोल्ट्री दिवसको प्रभावकारिता र यसको महत्त्वको विषयलाई प्रस्तुत गरिरहेका छौँ। केही वर्ष अघिसम्म अन्डा र मासुका लागि ब्रोइलर र लेयर्स कुखुरा छिमेकी राष्ट्रबाट ल्याउनु पर्ने बाध्यता थियो।
यसरी छिमेकी राष्ट्रबाट नेपाल भित्र्याउने अन्डा तथा कुखुराले नेपालको अर्थतन्त्रमा प्रत्यक्ष प्रभाव पार्ने गरेको थियो। तर केही वर्ष यता अन्डा र कुखुरा उत्पादनमा नेपालले राम्रै प्रगति गरेको छ। अहिले अन्डा र कुखुरा छिमेकी मुलुकबाट भित्र्याउनु पर्ने बाध्यता छैन। यस अर्थमा नेपाल पोल्ट्री क्षेत्रमा आत्मनिर्भर बन्दै गइरहेको छ। अहिले नेपालमा सरदर दैनिक 20 लाख अन्डा उत्पादन हुने गरेको छ। त्यो मध्ये 12 लाख अन्डा चितवनले मात्रै उत्पादन गर्दै आएको छ। बाँकी सन्दर्भ यो रिपोर्टमा प्रस्तुत गर्छौँ। नेपालमा दैनिक 20 लाख अन्डा उत्पादन हुँदै आएको छ। नेपालको चितवन, झापा, काभ्रे, दाङ, बाँके, कास्की, बर्दिया लगायतका क्षेत्रमा व्यावसायिक अन्डा उत्पादन हुँदै आएको छ। नेपालमा अन्डा उत्पादनका लागि 25 लाख कुखुरा पालिएको नेपाल अन्डा उत्पादक सङ्घ केन्द्रीय समितिको तथ्याङ्कमा उल्लेख छ। सङ्घका अनुसार देशभर अन्डा उत्पादनका लागि लेयर्स कुखुरामा मात्रै 5 अर्बभन्दा बढी आर्थिक लगानी भएको छ। व्यवसायीहरूले बैंक तथा वित्तीय संस्थाहरूबाट ऋण लिएर अन्डा उत्पादन गरिरहेका छन्। नेपालमा अन्डाको उत्पादनसँगै बजारको अवस्था पनि राम्रो छ, जसका कारण व्यवसायीहरू यो पेसाप्रति पूर्ण रूपमा सन्तुष्ट छन्। सङ्घका केन्द्रीय अध्यक्ष शिवराम केसीका अनुसार अन्डाको उत्पादन नेपालमा राम्रो भए पनि यसको महत्त्वबारे सर्वसाधारणलाई जनचेतना पुर्याउन सकिएको छैन। व्यावसायिक रूपमा उत्पादनको अवस्था चाहिँ चाहे त्यो चल्लाको अवस्थामा पनि, चाहे दानाको, हिजोको दिनमा त दानाको पनि थियो, आज त दाना चाहिँ अब धेरै क्षेत्रहरूमा विस्तारित भइसकेको अवस्था छ। तर हिजोको दिनमा सुरुवाती अवस्थामा चाहिँ अलिक धेरै व्यावसायिक रूपमा लियर फार्म चाहिँ चितवनमै भएको हो। आजको दिनमा पनि 60 देखि 70% उत्पादन चितवनले नै अन्डाको अवस्थामा चाहिँ कभरेज पनि गरेको छ। त्यस कारणले गर्दाखेरि पनि जुन ठाउँमा उत्पादन अवस्था बढी छ र व्यवसायीकरण हुँदै गएको छ, त्यो कारणले गर्दाखेरि यो चाहिँ पोल्ट्रीको राजधानीको रूपमा चाहिँ अगाडि आइसकेको छ। आज नेपाल अधिराज्यभर जहाँ सुत्दा पनि चितवन भनेको पोल्ट्रीले नै पहिलोपल्ट चिनिने भनेको नै, अरू विभिन्न चिजले चिनिन्छ तर पोल्ट्रीको रूपमा चाहिँ राजधानीकै रूपमा चिनिएको अवस्था छ। चितवन पोल्ट्रीको राजधानीका रूपमा परिचित छ। यहाँ पोल्ट्रीको उत्पादन अन्य जिल्लाको तुलनामा अगाडि छ। कुल उत्पादनमध्ये 70% उत्पादन चितवनमा नै हुने गरेको छ। अन्डा उत्पादनमा निजी क्षेत्र सफल भए पनि यसको महत्त्वलाई बुझाउन सरकारले समेत पहल कदमी चाल्नुपर्ने अध्यक्ष केसीको भनाइ छ। सस्तो मूल्यमा नेपालको जुनसुकै भूभागमा पनि सहज तरिकाले पाउन सकिने अन्डाको महत्त्वलाई पाठ्यक्रममा नै समावेश गर्न सकिए यसले हरेक नेपालीलाई स्वस्थ जीवन जिउनमा उत्प्रेरित गर्ने अध्यक्ष केसीले बताउनुभयो। हाम्रो उत्पादित वस्तुलाई कन्ज्युमरमा पुर्याउने काम हामीले गर्दै जाँदा त्यसको बारेमा थोरै जानकारी गराउने क्रममा चाहिँ यो नेपाल सरकारको वास्तवमा कृषि मन्त्रालयले, पशु सेवा विभागले, पशुपक्षी बजार निर्देशनालयले चाहिँ अलिकति कोअर्डिनेसन गरेर तपाईको चाहिँ अब स्वास्थ्य मन्त्रालयमा पनि यो किसिमको चाहिँ हाम्रो चिजमा भएका पौष्टिक तत्त्वको आहारमा यस्तो छ भनेर उहाँले चाहिँ अलिकति केही कुराहरू राख्नुपर्ने र नेपाल सरकारको शिक्षा मन्त्रालयले पनि अन्डाको बारेमा चाहिँ यस्तो पौष्टिक तत्त्व छ भनेर कमसेकम पाठ्यक्रममा पनि सानै अवस्थादेखि ती सानै उमेरका बच्चा बच्चीदेखि लिएर पछिको व्यक्तिहरूले त्यसमा एउटा पाठ्यक्रमै राख्नुपर्ने चाहिँ अहिलेको आवश्यकता देखिन्छ, जसले गर्दाखेरि मानव स्वास्थ्यलाई चाहिने पौष्टिक तत्त्वको पूर्णता यही अन्डामा छ भन्ने वातावरण यदि बन्दै गयो भने भोलिको दिनमा हामी व्यवसाय गर्नेले जति उत्पादन गरे पनि हामी चाहिँ सस्टेन हुन सक्छौँ र कन्जम्सन राम्रोसँग भइसकेपछि हामी पनि एउटा लागत मूल्य पाएर व्यवसाय चाहिँ सुदृढ हुँदै अगाडि जान्छ भन्ने विश्वास पनि हामीलाई लाग्छ। चितवनमा अहिले विदेशबाट फर्किएका युवाहरूको समेत यो क्षेत्रमा आकर्षण बढेको पाइन्छ। पढे लेखेका युवाहरू समेत दिनभर जस्तो पोल्ट्री फार्ममा नै कुखुरालाई दाना हाल्नदेखि अन्डा टिप्ने कार्यमा लागि परिरहेका हुन्छन्। हुन त अन्डा उत्पादन गर्ने कृषकलाई अन्डा सप्लायर्सहरूले कुखुरालाई चाहिने दानादेखि अन्य प्राविधिक सहयोग समेत गर्दै आएका छन्। झट्ट सुन्दा यो काम निकै सहज र सरल देखिए पनि रत्नगर नगरपालिका क्षेत्रका किसानहरूको नजरमा यो पेसा यस्तो छ। मैले चाहिँ आफ्नै बालबच्चा, आफ्नै घर परिवार सम्झेर नेपालमै केही दुःख गरौँ भनेर मैले कुखुरा पालन साथीहरूको कुखुरा पालेको देखेर मैले आफूले कुखुरा पालेँ। कुखुरा पाल्न त्यति सजिलो रहेनछ, गाह्रो पनि रहेछ र कुखुराबाट त्यति भने जस्तो सोचे जस्तो मान्छेले अरूले कुरा गरे जस्तो आम्दानी पनि हुँदो रहेछ। कोही समयमा तपाईँको अन्डाको भाउ नहुँदा र आफै दुःख गर्दा पनि तपाईँको बच्चाको फी तिर्न र ब्याङ्कको ब्याज बुझाउन पनि धौधौ पर्ने अवस्था अहिले सिर्जना भएको छ। अब सरसर्ती भन्नुपर्दा हामीले चाहिँ कुखुरा पाल्नलाई त्यति सजिलो पनि छैन र दुःख पनि भयङ्कर गर्नुपर्छ। न यसले न चाडबाड न कुनै इष्टमित्र कहाँ जान्छु र कुनै दिन म चाहिँ रमाइलो गर्छु भन्न पनि पाइँदो रहेछ। यो पेसा भनेको एकदम जटिल, एकदम गाह्रो, एकदम दुखित पेसा रहेछ यो।
बजारसम्म त हामीले चाहिँ सप्लायर्सले हामीलाई तपाईँको दाना यहीँ उपलब्ध गराउँछ र दाना उपलब्ध गराए मार्फत उसैले यहीँबाट चाहिँ अन्डा उठाउने काम गर्छ। हामी सप्लायर्सलाई अन्डा दिन्छौँ। अहिले नेपाल अन्डा उत्पादक सङ्घले दैनिक रूपमा अन्डा खाउँ अभियान चलाइरहेको छ। चितवनबाट सुरु भएको यो अभियान देशव्यापी बनाउने तयारी भइरहेको छ। अन्डाको महत्त्व र यसको आवश्यकतालाई सबै नागरिकले बुझ्नुपर्ने हुँदै चितवनदेखि यो अभियान सुरु गरिएको हो। नेपाल अन्डा उत्पादक सङ्घका केन्द्रीय सदस्य तथा दाउन्ने ट्रेडर्स प्रणालीका प्रमुख विनोद पोखरेलले अन्डाको महत्त्व बुझाउन सरकारले समेत सहयोग गर्नुपर्ने बताउनुभयो। अन्डाको अहिले बजारमा अत्याधिक मात्रामा चाहिँ माग बढिराखेको छ। यसको माग अनुसार चाहिँ अहिले यो पुर्याउन सकिरहेको अवस्था छैन। बजारको डिमान्ड अनुसार उत्पादन कम छ र फेरि अन्डाको महत्त्व पनि उपभोक्ताहरूले अत्याधिक मात्रामा चाहिँ बुझ्दै गइरहेका छन् र यो विषयमा म यहाँलाई जानकारी गर्न चाहन्छु। आजभन्दा 2 दिन अगाडि अस्ति पुस 16 गते नेपाल अन्डा उत्पादक सङ्घले चाहिँ वास्तवमा अन्डा सस्तो लागत सस्तो कस्टमा चाहिँ अत्याधिक मात्रामा प्रोटिन भएको चिज हो, यो खानुपर्छ, यसले चाहिँ मानव स्वास्थ्यको लागि अत्याधिक मात्रामा चाहिँ राम्रो गर्छ भन्ने सन्देश दिनको लागि चाहिँ विभिन्न हस्पिटलहरूमा चाहिँ एउटा कार्यक्रम पनि गरेको थियो र त्यो कार्यक्रमको कारणले पनि सम्पूर्ण उपभोक्ताहरूले चाहिँ अन्डा खानुपर्छ भन्ने कुरो बुझ्दै गइरहनु भएको जस्तो लाग्छ र त्यही कारणले पनि अहिले पहिलाभन्दा मागमा चाहिँ 81 वृद्धि भएको अवस्था छ। किसानहरूले कसरी यहाँसम्म अन्डा पुर्याउँछ? अब किसानहरूले कसरी यसमा अन्डा पुर्याउँछ भन्ने विषयमा चाहिँ म अलिकति यो भन्न चाहन्छु यहाँलाई। जस्तै हामीसँग कारोबार गर्दाखेरि किसानहरूलाई सहज होस् भनेर हामीले चाहिँ एउटा अन्डाको मात्रै काम नगरिकन पोल्ट्रीसँग रिलेटेड पोल्ट्रीसँग सम्बन्धित धेरै नै कामहरू हामी गर्छौँ। जस्तै किसानलाई जब कुन जातको चल्ला चाहिने हो त्यो चल्ला पनि हामी उपलब्ध गराइदिन्छौँ। उनीहरूलाई ह्याचेरीसम्म पुगेर चाहिँ त्यो विषयमा ज्ञान नहोला, कुन ब्रिड राम्रो हो कुन ब्रिड नराम्रो हो भन्ने कुरा चाहिँ कन्फ्युज होला। भोलि उनीहरूको लागत मूल्य चाहिँ के अरे उनीहरू डुब्नुपर्ने अवस्था हुनसक्छ, सिद्धिन सक्छन् भन्ने विषयमा चाहिँ अब हामीलाई अलिकति ह्याचेरीको चाहिँ विषयमा अलिकति ज्ञान बढी भएकोले चल्लाहरू कुन जातको चाहिन्छ त्यो चल्ला पनि हामी उपलब्ध गराउँछौँ। चल्लालाई चाहिने विभिन्न जातका दानाहरू पनि हामी आफै उत्पादन गरेर दिन्छौँ र उहाँहरूलाई सजिलो होस्, उहाँहरूले अन्डा पसलमा ल्याएर चाहिँ मार्केटिङ गर्न सक्नुहुन्न भन्ने सोचले चाहिँ हामी आफै उहाँहरूको फार्ममा गएर अन्डा उठाएर ल्याएर अनि यसलाई चाहिँ बिक्री वितरणमा लगिन्छ। अन्डा उत्पादनसँगै यसको प्रवर्धन गर्ने उद्देश्यले नेपाल अन्डा उत्पादक सङ्घ गठन भएको हो। 2057 सालमा स्थापना भएको सङ्घमा देशभरका झन्डै 400 जना अन्डा उत्पादक किसानहरू आबद्ध छन्। देशभर 1600 भन्दा बढी अन्डा उत्पादक किसान हुन सक्ने सङ्घको अनुमान छ। दर्शकहरू, नेपालमा पोल्ट्रीको विकास भएको धेरै लामो इतिहास छैन। 2044-45 सालदेखि हाम्रो देशमा फाटाफुट्टा रूपमा व्यावसायिक रूपमा कुखुरा पाल्न थालिएको हो। यो बीचको अवधिमा कुखुरा र अन्डामा देश आत्मनिर्भर बन्नु भनेको चान्चुने कुरा होइन। निजी क्षेत्रको योगदानलाई स्वयं सरकारले पनि खुलेरै प्रशंसा गर्न पछि परेको छैन। अहिले अन्डा उत्पादनका लागि मात्रै नेपालमा 5 अर्ब रुपैयाँ भन्दा बढी लगानी भएको छ। त्यो पनि भौतिक संरचना निर्माण बाहेक। अहिले नेपालमा दैनिक 20 लाख अन्डा उत्पादन हुने गरेको छ। त्यो मध्ये 12 लाख अन्डा चितवनले मात्रै उत्पादन गरिरहेको छ। अन्डा र कुखुरामा हाम्रो देश आत्मनिर्भर बन्दै गए पनि यसको महत्त्व र प्रभावकारिताको विषयमा उपभोक्ताहरूलाई पोल्ट्री व्यवसायीहरूले बुझाउन नसक्दा सोचे जस्तो उपभोग हुन नसकेको व्यवसायीहरूको गुनासो छ। स्वदेशको उत्पादन हो भनेर मात्रै उपभोग गर्न भनिरहेका छैनन् कि यसले मानवीय स्वास्थ्यलाई प्रत्यक्ष फाइदा पुग्ने हुँदा हरेक नेपाली स्वस्थकर जीवन जिउन उत्प्रेरित समेत गरिरहेको छ। दर्शकहरू, यति आजलाई कार्यक्रम हाइवे एक्सप्रेस। आजको कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। आजको कार्यक्रम तयार पार्न विशेष सहयोग गर्ने हाम्रा टिभी जर्नलिस्ट रिता ढकाललाई धन्यवाद। म सन्त कुमार चौधरी बिदा हुन्छु। नमस्कार।